हाम्रो घरको विशेष ठेकी साथीहरु फेरि रोटी यस्तरी फुल्छ फेरि आम गुआम खा कस्तो छ चाउमिनको स्वाद भन्देउ त का सक्नु बेबी सक्दैन तिमी वेलकम बैक टू माई अनदर डेली ब्लग साथीहरु दिस इज एके जिलेबी बॉय स्वागत गर्छ तपाईलाई फेरि मेरो नयाँ डेली ब्लग में र तपाईहरुको जीवन में केही न केही थोरै भए पनि मिठा सर्नको लागि नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। अनि अहिले चाहिँ दिउँसोको लगभग 12 बज्न थाल्यो। अनि टुक्कु छोराको छुट्टी हुने बेला भयो। हेर्नु न गर्मी कस्तो गर्मी छ भने कुरै नगरौँ न कस्तो घाम चर्क्यायो के लास्टै के विधि गर्मी भयो भने बिहान त फेरि लास्टै जाडो भएको थियो कि लक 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 कामेर पंखा चलाएको थिएँ लास्टै कामिरहेको रहेछु कपडा नओर्डर सुतिरहेको रहेछु नि त। अनि त्यही हुनाले चाहिँ हत्त पत्त सिरक तानेर सिरक हुँदा फेरि त्यो ब्ल्याङ्केट आजभोलिसम्म छोडाएन फेरि अझै राति त। अनि पंखा बन्द गरेर ब्ल्याङ्केट ओढेर सुतेको आनन्दसँग बिहान। अनि लास्टै चिसो भयो बिहान त लगभग 9 बजेसम्म त चिसै थियो भनेको। अहिले त हेर्नु त 12 बजे त कस्तो चर्क्यो घाम आमामामा लास्टै पोलाएछ भने दिउँसो चाहिँ पोल्ने घाम लागेको छ। अनि साँझ चाहिँ मस्त चिसो बिहानखेर त लास्टै जाडो महिना जस्तो थुर्र काम गर्छ लास्टै जाडो भएको छ। अनि टुक्कु छोराको छुट्टी हुने बेला भयो। अनि अघि नै टिफिन खुवाएर आएको म। अनि त्यही हुनाले अब त्यसलाई पनि गर्मी भयो होला त्यसैले चाहिँ अब त्यसलाई लिन जान लागेको म स्कुलतिर। सो साथीहरू छोरीलाई चाहिँ स्कुलबाट लिएर आयो। अनि छोरीले सिधै बाबालाई त फेरि घोडा बनाइसक्यो। ओहो बाइक पो हो बाइक बना बेबी बाइक। ओ माई गॉड ओ माई गॉड कूद ल कूद मजा आइरहेछ आया ए। अनि छोरा कति पढेर आयो त स्कुलमा? धेरै पढेर आयो? क ख पढेन? के पढ्यो त? एबीसीडी 1 2 3 एहे मजा आइराछ छतमा बाबा अझै ल ल डु डु ए ल थाक्यो बाबा थाक्यो मजा आइरह्यो ल यहाँ सुन म थाकेँ अब तिमी कपडा खोल्ने जुस फ्रिजमा छ म थाकेँ अब कपडा खोल्ने हात खुट्टा धुने जुस खाने भात खाने ओके त्यसपछि पछि घुम्न जाने बाबा छोरी ओके ओके ल भोलि छुट्टी के को हो आइतबार रे भोलि शुक्रबार हो बेबी ल ल अब खोलौँ है कपडा सपडा ओके ल के गर्ने छोरीलाई छोरीको बाउ भएपछि यस्तो घोडा सोडा मोटरसाइकल सटरसाइकल सब बन्नुपर्छ बाबा त हजुरको बाबा त हो नि म। सो साथीहरू यो दिउँसो घाममा मस्त उभिरहेको छु किन भन्दाखेरि हाम्रो गाडीको चाहिँ हावा गयो हो नि छोरा हावा गयो नि हाम्रो गाडीको चाहिँ हावा गयो के हाम्रो यो पछाडिको टायरमा चाहिँ खै किन हावै रोकिरहेको छैन। हुन त यो नयाँ टायर हालेको फेरि ट्युबलेस हो तर हावा रोकिरहेको छैन। अनि त्यही हुनाले चाहिँ खै किल्ला गडायो कि भनेर भनेको चारतिर हेरेको किल्ला गडेको पनि देखिनँ मैले चाहिँ। अनि त्यसपछि अस्ति पम्पले हावा भरेको थिएँ हावा भरेर फेरि चलाएको थियो 2 दिनसम्म हावै गएन फेरि हिजोदेखि हावै छैन के। अनि त्यही हुनाले चाहिँ एकचोटि यसलाई बनाउनु पर्यो भनेर चाहिँ हजुर बस्ने ल है। अनि यो बनाउनु पर्यो भनेर चाहिँ यो गाडीलाई यो बाबाको क्याप पनि यहाँ छ अनि यो बनाउनु पर्यो भनेर चाहिँ हामी जान लागेको बाबा र छोरी बाबा अनि यता टुक्कु छोरी दुईजना चाहिँ जान लागेको के भएछ कसो भएछ यसलाई अब यसो औषधि उपचार चाहिएको रहेछ कि भनेर चाहिँ यो गाडीलाई अब यसो उपचार त गराउनु पर्यो किनभने यो त अब हाम्रो एउटा फ्यामिलीको मेम्बरै हो नि त। त्यही हुनाले चाहिँ यसलाई चाहिँ अब चट्ट बनाउन लैजान लागेको अब एकछिन हावा भरेर जाउँ भनेर चाहिँ यता फेरि पम्प पनि मागेर ल्याएको पम्पको फेरि माथिको डन्डी नै छैन माथिको ह्यान्डलै छैन क्या यसको देख अब कसरी भन्ने बेबी डन्डी छैन तै पनि अब यस्तो मिलाएर भन्नुपर्छ साथीहरु के भन्नु त अब यस्तै छ अब जुगाड हो यसो जुगाड हानेर चाहिँ एकछिन यसो हावा भरेर चाहिँ ग्यारेजसम्म चाहिँ पुग्नु पर्यो। अब ह्यान्डल नभएको पम्पले पनि यसो हावा त हान्नै पर्यो हैन साथीहरु। अब यसो मिलाएर चाहिँ अब हावा हान्नु पर्यो। खै कसरी हाल्ने हो कतातिर छ यसको छुच्ची यतातिर छ। अब यसलाई चाहिँ यसो खोलेर खोलेर चाहिँ अब यसको कता फेरि कुन चाहिँ दुलो मिलाउनु पर्ने यो क्या यो जस्तो लाग्यो थियो जस्तो लागेको थियो मिल्ला है मिल्दैन त यार कस्तो हो यो छिटो त ए लास्टै अप्ठ्यारो रहेछ नि त है लागे जस्तो लाग्यो। ह्यान्डल छैन साथीहरु त्यही पनि यसरी भन्ने हो बेबी यसलाई देख्यौ यसरी ल गर त ल तिमी सक्छौ कि नै गर कहाँ सक्नु बेबी सक्दैन तिमी ल छोड दे इ सक्दैन तिमीले सक्दैन बाबा सक्दैन। ल बेबीले हावा भनेको बिना ह्यान्डलको पम्पबाट ल हेर ओ माई गॉड ओहो ल भयो अब हजुरको पाली भयो बाबाले है यसरी भन्नु पर्यो साथीहरु। ल छोड तिमी यसरी एकछिन चाहिँ म हावा भरिहालौँ है साथीहरु। ह्यान्डल छैन के गर्नु अब यसरी भन्नु पर्यो। अरे बाबा तिमी सक्दैनौ के छोरी जिद्दी नगर न यो गर्मी भइसक्यो हामीलाई। ल जिद्दी नगर तिमी उहाँ गएर बस ल बस छिटो नहेर जिद्दी गरेको फेरि भाँचिने हो यो भाँचिन्छ फेरि अहिले गुन्जीको अहिले रिसाउँछ जाऊ त्यहाँ बस ल बस जाऊ बस के यसरी भन्नु पर्यो साथी। टुक्कु छोराले हेरेको फेरि। सो साथीहरु ह्यान्डल नभएको पम्पले नि हावा भरेर चाहिँ सक्यो। अनि यसलाई चेक गर्नु मिल्छ कि थुक लाएर यसो वाल चेक गर्नु पर्यो थुक लगाएर कस्तो हावा रोकिन्छ कि नै एकछिन चेक गर्नु पर्यो। वालबाट गइरह्यो कि हावा ओ नभन्दै वालबाट हावा गइरहेको रहेछ नि त साथीहरु। हेर्नु देख्नु भयो कस्तो फुल्यो पुरै थुकवाला टेक्निक पनि डर रहेछ यो वालबाट हावा गइरहेको रहेछ। त्यसैले एकचोटि यसलाई ग्यारेजमा लगेर वालबाट मात्रै हो कि अरू पनि केही खराब भएको देखाएर आउनु पर्यो। थुकवाला टेक्निक चाहिँ डर रहेछ कि तपाईँहरू पनि युज गर्न सक्नुहुन्छ। तपाईँहरू पनि यस्तो हावा गइरहेको है थुकवाला टेक्निकले डर काम गर्यो। अब एकचोटि फटाफट लगाएर यसलाई अब एकछिन चाहिँ बाबा छोरी अब फटाफट गइहाल्नुपर्छ है छोरो। ल अब हामी सिधै ग्यारेजतिर जान्छौँ अनि तपाईँहरूलाई ग्यारेजतिर गएर भेट्छौँ। ल ओके साथीहरू। अहिले चाहिँ हामी ग्यारेज आइसक्यौँ अनि यता दाजुलाई देखाएको अनि खै लिक्विड सुकेको हो भन्ने कारण यसले लिक्विड चेन्ज गरिदिनु भनेर लागेछ। लिक्विडै सक्यो होला नि त होइन दाजु लिक्विड चेन्ज गरेपछि लगभग रोक्यो होला। त्यही भएर चाहिँ अब एकछिन यसको लिक्विड चेन्ज गरेर चाहिँ अनि हामी यहाँबाट निस्किन्छौँ। हजुर छोरो के भयो ऊ के छ त्यहाँ हाँस ओ माई गॉड हाँस रहेछ भाइ ओ पौडी खेल्दै रहेछ देख्यो बेबी हो ओ माई गॉड तिमीले कसरी देख्यौ आफै देखेको ओ माई गॉड कस्तो पौडी खेल्दैछ नि त्यहाँ हाँस वाउ कस्तो पौडी खेल्दैछ भाइ हाँसहरू आहा कसरी आउँदैछ तिनीहरू हाँस त पानीमै पौडी खेल्ने हो नि त बेबी हाँस पानीमा बस्छ हो बुझ्यौ तिमी पनि पौडी खेल्ने हो। ल तिमी अब पछि बाबा छोरी भएर स्विमिङ गर्नु जाउँला ओके है त्यो त फोहोर पानी हो पछि हामी राम्रो स्विमिङमा जाउँला है ओके पछि जाउँला है। ए यिनीहरू त पछि आफै आइहाल्छ बेबी ओके। हामी चाहिँ ग्यारेजमा गाडी बनाएर पनि अहिले चाहिँ मुवाको पसल हाल्छौँ। टुक्कु छोरो आफ्नो जिम्मासँग बसिरहेछ अनि एकछिन पसेर जाउँ जाने बेलामा अघि हामी जानेर चाहिँ पसेन अहिले घर फर्किनेर चाहिँ एकछिन पसेर जाउँ भनेर चाहिँ आएको। अनि मुवा पसल कति चलिरहेछ त व्यापार त टन्नै भयो जस्तो छ त ऱ्याकहरू जम्मै खाली हुन लागिसक्यो त सब बिक्री भएर है ड्याम डुम ल जम्मै खाली भइसक्यो व्यापार यस्तै छ साथीहरू। टुक्कु बेबी आमामा जुस भनेको त्यसले त महँगो जुस ल्याएर आयो तैँले के जुस बेबी के जुस ल्याएर आयो तिमीले बदाम जुस आमामा जिम्मालाई त घाटो लगायो तिमीले त कस्तो छ बेबी बदाम जुस टेस्टी छ हाँ बदाम जुस कस्तो छ टेस्टी छ कि छैन वाउ छ कस्तो वाला यस्तो वाला वाउ हो खै वाउ वाउ बदाम जुस बाफ रे जिम्बालाई घाटा लगाइदियो त यसले हँ ल सबै खाऊ ल बाबालाई नि दिने हो नदिने बाबालाई नदिने ए ल ठीक छ ल खाऊ खाऊ ल खाऊ टुक्कु बेबी चाउमिन खादै छौ बेबी चाउमिन कस्तो छ बेबी मिठो वाउ छ कि नै वाउ ल खाइ खाएर देखाउ छिट्टो खाऊ त ग्वाममा गर त ओहो बेटारेर खाने भाइ चाउमिन त ल आम्मा ग्वाममा खाए कस्तो छ चाउमिनको स्वाद भन्देउ त वाउ हो ल सबै चाउमिन खाऊ है ओके ओहो आज त टुक्कु छोरो जिम्माको पसलमा आथ्यो आज त भाइ टुक्कु छोरोले बदाम जुस चाउमिन खान पाछ भाइ ह्याप्पी छौ बेबी तिमी आज हाँ ह्याप्पी छौ कि नै खै भन्देउ त हो वाउ ल ग्वाम ग्वाम खाऊ है सबै चाउमिन खाऊ ल फिनिस गर्दै है ओके हो प्याज पनि खाइदियो आज त टुक्कु छोरोको मोज छ ह के छ खाइदियो प्याज स्याज सब खाइदियो ल ओके धनियाले आँखा देख्छन् बेबी धनिया पनि खाइदियो ल ल ग्वाम हजुर ओ माई गॉड यत्रो जुस कसले किनिदियो फेरि हो आम्मामा आज त जिम्माले के किनिदिनु भयो त फेरि थ्यांक यू भने खै जिम्मालाई ल हजुर छोरोले के पा केरा यतै छ म केरा पनि तपाई खानु होला नि त्यो केरा ह केरा खानु होला ल ल केरा पनि ल आज त बेबीले के पा त भाइ धेरै चीज पाइसक्यो त ल थ्यांक यू भन अब चाहिँ हामी घर निस्किनु पर्यो धेरै बेर भइसक्यो बाबु तिम्रो चस्मा यही छ चस्मा र क्याप आऊ छिटो आऊ ल आइसु ल तिम्रो चस्मा चस्मा लगाइसु ल चस्मा क्याप क्याप चाहिँ यो टुप्पी चाहिँ यसो पालभित्र हाल्नु पर्यो टुप्पी पालभित्र हालेपछि ल अब भयो दामी खै यता हेर त हिरोइन भयो कि नै ल हिरोइन भइसक्यो बेबी ल अब जिम्मालाई ढोक गर ल ढोक गर जिम्मालाई खै जिम्मालाई ढोक गरे बाई भन्देऊ ल दर्शन लाग्यो के छ हाम्रो छुट्यो कि छुट्दैन ल ल ल ए त्यहाँ हाल्ने डिक्कीमा समाएर लग्ने ल समाएर लग्ने ल सो साथीहरू घर पनि आइपुग्यो के गर्दै हुन्छ म पानी हाल्दै फुलमा ए मुवा चाहिँ फुलमा पानी हाल्दै हुनुहुँदो रहेछ बेबीको जुस यहाँ चाहिँ निकालिदिनु पऱ्यो बेबीको जुस यहाँभित्र छ जुस ल समाउ बेबी हजुरको जुस समाउ नानालाई देखाइदियो है जुस ओके ल घर पनि आइपुग्यो मुवाले फुलमा पानी हाल्दै हुनुहुँदो रहेछ ल ल्याऊ अनि अब एकछिन चाहिँ अब दुध पनि ल्याएर आउनुपर्नेछ अँ ल ल ल ल ल हिँड अँ भारी भयो बाबाले बोक अँ ल्याऊ ल दुई दुईजना बोक्नु पर्यो अरे बेबीको जुसलाई दुई दुईजना मिलेर बोक्नु पर्ने भयो अँ बेबी ओहो ल कहाँ राख्ने फ्रिजमा राख्ने हो ल फ्रिजमा राखिदिनु पर्यो साथीहरू सो साथीहरू आज जेलेबी फ्यामिलीमा चाहिँ मैले रोटी पकाइरहेको छु मेरो पकाएको रोटी पनि तपाईँहरू हेर्न सक्नुहुन्छ रोटी यसरी फुल्छ फेरि जेलेबी फ्यामिलीमा जिलेबी पहिले पकाएको रोटी फेरि यस्तो दामी तरिकाले फुल्छ साथीहरू देख्नुभयो त कमाल जेलेबी बाईको दामी रोटी रोटी चाहिँ पकाएर सक्न लागिसके अब रोटी पकाइसकेपछि एकछिनमा आटो पिठो चाहिँ खानुपर्छ साथीहरू दोस्रो दिन भइसक्यो बिहान भइसक्यो हिजो भ्लग एन्ड गर्न पाएन त्यहाँ दोस्रो दिन भइसक्यो अहिले चाहिँ हेर्नु न मजाको घाम लागिरहेछ अनि मुवाल चाहिँ खै के गर्दै हुनुहुन्छ भान्सातिर के गर्दै म भान्सामा के होला खाना पकाउनेको धन्दा खाना बन के पाउँदै यता चाहिँ दाल के को दाल हो यो मुसुरको दाल आज मुसुरको दाल आगोमा ए आगोमा पाकिरहेछ सिटी लागेर अनि आगोमा त्यसपछि आमामा डबल डबल अनि यो चाहिँ के हो ठेकीमा हाम्रो घरको विशेष ठेकी साथीहरू फेरि मोही पार्ने ठेकी पहिला काठको ठेकी हुन्थ्यो मदानीले मजाले घन्टौँ लगाएर गुर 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 गरेर मै पार्नु पर्थ्यो अहिले चाहिँ यस्तोमा यस्तोमा मही पारिन्छ के गर्ने अब गाई भैँसी पनि फेरि घरमा गोठमा हुँदैन नि त आजभोलि फर्ममा जंगलतिर हुन्छ अनि जंगलतिर हुन्छ त्यही हुनाले चाहिँ अनि काठको ठेकी हटेर आजभोलि यस्तो प्लास्टिकको ठेकीमा चाहिँ मही पारिन्छ हैन म के गर्नु त जम्मै गाई गोरु जति चाहिँ जंगलतिर छन् अनि जंगलतिर बसेर काठ उतै राखे अनि त्यही हुनाले आजभोलि अब काठ पनि नपाइने गाई गोरु पनि नपाइने त्यही हुनाले चाहिँ यसरी मुगाले मजाले प्लास्टिकको ठेकीमा चाहिँ मजाले मही पारि राख्नु भएको छ साथीहरु के भन्नु यस्तो छ जमाना जमाना यस्तो आइसक्यो फेरि यतै दाल पनि उम्लिराछ यता फेरि यस्तो मोडल बलिराछ अनि यस्तो छ अनि के कस्तो लाग्यो त तपाईहरुलाई आजको भ्लग सानो मिठो प्रतिक्रिया छोड्दिनु होला नयाँ हुने साथीले च्यानललाई सब्स्क्राइब गरेर जानु होला सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब प्लिज गरिदिनु होला अनि इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ सबैको लिंक चाहिँ तल डिस्क्रिप्सनमा छ गएर चाहिँ फलो गरिदिनु होला यति भन्दै आजको भ्लगबाट म बिदा लिन्छु भोलि फेरि अर्को रमाइलो भ्लगमा भेट्ने बाचाको साथ सबैलाई बाइ बाइ। Feel uninvited.